दसैँ अगाडिका दुई घटनालाई छाड्ने हो भने भैरवाको बेलिहा नाकामा मधेसी मोर्चाको केही अवरोध छैन। नाका पूर्ण रूपमा सहज छ। दुवै देशका आम सर्वसाधारण ओहोर दोहोर गरेकी छन्। दुवै देशका सीमावर्ती बजारमा मानिस गएकै छन्। मोटरसाइकल, रिक्सा, साना गाडीहरू र पर्यटक वाहनहरू हिँडेका हिँडै छन्। हेर्दा नाका सहज नै देखिन्छ, तर नाका हेर्दा जति सहज देखिए पनि त्यस नाका मार्फत हुने आयातमा भने सहजता देखिएको छैन। बेलिया नाका हुँदै दैनिक 300 देखि 400 मालवाहक ट्रकहरू, 40 जति इन्धनका ट्याङ्करहरू आउने गरे तापनि नाकाबन्दी पछि भने मुस्किलले 90 देखि 100 मालवाहक ट्रक आउने गरेका छन्। त्यसमा पनि साना गाडी र एकाध इन्धनका ट्याङ्करहरू हुने गर्दछन्। भारतीय पक्षले दैनिक 100 गाडीको हारहारी मात्रै नेपाल आउन दिएको छ। आउने ट्रकहरूमा पनि आलु, प्याज, तरकारी, फलफुल, चामल, साना गाडी बढी हुन्छन् भने अत्यावश्यक सामानहरू, इन्धन, ग्यास, औषधि न्यून रूपमा भारतीय पक्षले छोड्ने गरेको छ। भन्सार एजेन्ट संघ रूपन्देहीका अध्यक्ष कृष्ण प्रसाद घिमिरेले आयात न्यून भएको बताउनुहुन्छ। भारतीय पक्षलाई गएर सोद्धा एकले अर्कोको कारण देखाउँदै नछाडेको उनी बताउँछन्। आयात निर्यात त न्यून छ, इन्डिया कस्टममा गएर सोध्यो भने एसएससी छोडेको छैन भन्छ, एसएससीलाई जाने सोध्यो भने इन्डिया कस्टम छोडेको छैन भन्छ, यी दुइटैले जाने हामीले केही रोकेको छैन भने पुलिसले छोडेको छैन भन्छ। यो अवस्था छ, गाडीहरू 70-75, 70-75, 80 हारहारीमै गाडीहरू आएको जाउँ अवस्था छ। अहिले भारतबाट निर्धारित कोटामा मात्रै मालवाहक ट्रकहरू आउने गरेका छन्। अहिले दैनिक 100 कोटा त्यहाँ कायम रहेको छ, अर्थात् दैनिक 100 साना ठुला गरी ढुवानीका साधन त्यहाँबाट भित्रिने गरेका छन्। सीमावर्ती क्षेत्रमा अझै पनि 25 टाढा कोल्हुई बजारसम्म मालवाहक ट्रक कन्टेनरहरूको लाम छ भने 100 बढी इन्धनका ट्याङ्कर र त्यति नै बढी ग्यास बुलेट पनि रहेका छन्।